इतिहास देखि वर्तमान सम्म नेतृत्व गर्ने नगर प्रमुखको पालामा धरान साच्चै जाति हिसाबले विवादित हो त, धरान साच्चै धार्मिक हिसाबले विवादित हो त, यसको विचारपण कहाँबाट हो? धरान आज एउटा मान्छे आउन नसक्ने र पल्लो घरको छिमेकीले ओल्लो घरको छिमेकीलाई कुन जातको र कुन धर्मको भनेर हेर्नु पर्ने परिस्थितिको निर्माण कसले गर्यो त? धरान जनताले थाहा पाउनु जरुरी छ, त्यो हामीलाई राम्रोसँग थाहा छ। आज धरानलाई चाहिँ जाति हिसाबले र धार्मिक हिसाबले बाँड्ने जुन चाहिँ काम भइरहेको छ त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ, हामी खेद व्यक्त गर्न चाहन्छौँ, हामी यहीबाट सन्देश दिन चाहन्छौँ, धरान धमिलो पानीमा माछा मार्न चाहनेहरूको चाहिँ स्वार्थ पूर्ति गर्न सक्दैन। धराने जनता हिजो पनि मिलेर बसेका थिए, आज पनि मिलेर बस्छन्। धार्मिक हिसाबले जाति हिसाबले हामी सद्भाव त धरान बनाउने कुरामा हाम्रो शरीरमा सास आउनेसम्म दृढता उभिन्छौँ, हामी चाहिँ पर्खाल भएर उभिन्छौँ, धरानलाई चाहिँ एकताबद्ध सहर रूपमा अगाडि लान्छौँ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सिङ्गो कार्यपालिका त्यो त्यत्रो विपदको बेलामा पत्र काट्नु पर्ने थियो, एकल फोन गरेर धरानमा यो परिस्थिति छ, धरानको अभिवादको हिसाबले धरानमा देखिँदा सारा परिस्थितिको बारेमा फोन गर्नु पर्नु पर्दैन। आज धरानका चार कुनामा चाहिने प्रहरी नै प्रहरी राखेर चाहिँ तपाईँको धरानलाई चाहिँ विश्वको आँखाबाट धरानमा चाहिँ अब आगो बल्न आँट्यो, धरानबाट चाहिँ तपाईँको जातीय धार्मिक उद्योगको शङ्कदोष हुन आँट्यो मुलुकमा भन्ने परिस्थिति निर्माण भइरहँदाखेरि सिङ्गो राज्यको संयन्त्रको चाहिँ आँखा यहाँ भइरहँदाखेरि हाम्रो प्रमुखको आँखा कहाँ थियो? मैले चाहिँ प्रश्न सोध्न मन लाग्छ, यो परिस्थितिको बारेमा छलफल गर्नुहोस्। अहिले मैले एजेन्डा गरेँ, एउटा कर्मचारीको उमेरको हद बन्ने कारणले चाहिँ निष्कासन गरिएको कर्मचारीको बारेमा छलफल भन्नु निकाल्नु भन्दा छलफल गर्नु पऱ्यो हामीसँग, के तपाईँ घरमा भात पकाएर बसेको चाहिँ भाँडा पकाएर बसेको मान्छे हो? निकाल्नुपर्छ, निकाल्नु भन्दा छलफल गर्नुपर्छ, पर्दैन राख्ने बेला छलफल गर्नुपर्ने, निकाल्ने बेला कसरी निकाल्नु भयो? तपाईँले तपाईँ नगरपालिका चाहिँ टाट पल्टी वाडामा बजेट छैन, पोहोरको दायित्व तिर्न सकेका छैन, कर्मचारी भर्ती गरे गए हुन्छ तपाईँको चाहिँ हिजो दलले चाहिँ झोले गरे भने उफ्रिनु थियो नि त गेटमा, आज तपाईँका झोले झम्टाहरू सबै चाहिँ तपाईँको म कार्यकारीलाई सोध्न चाहन्छु, तपाईँलाई कसले अधिकार दियो त्यहाँ सही गर्ने? आज चाहिँ तपाईँका चुनावी अभियानकर्ताहरू शर्माजीहरू मुनि कोअर्डिनेसन गरेछन्, माथि तपाईँको अभियानमा ढुङ्गा बोक्नेहरू खानेपानीका कर्मचारी भइरहेछन्, आज तपाईँका हरेक मान्छेहरू चाहिँ जागिर भइरहेछन्, जागिर 84 त होला नि यो नगर त हामी त होला, तपाईँ जालको 84 चुनावी तपाईँलाई त्यहाँ छ, मेरो अहिले राजनामा गर्न तयार छु म, तपाईँ राजनीति तयार हुन्छ, तपाईँसँग अहिले चुनावी प्रचार गर्न तयार छु, जनताको जनमत त्यो तयार हुन्छ, म राजनामा बोल्छु, अब तयार हुन्छ, म तयार भएर आएको छु, यदि चुनाव हारे भने धरान छोडिदिन्छु, राजनीति छोडिदिन्छु, तपाईँले तिन कुसा छोडिदिन्छु, ल मेरो तपाईँलाई चुनौती भयो, धरानलाई चाहिँ बिगार्न पाइन्छ? आज चाहिँ फेसबुक यता गएर देखिन्छ, मैले भनेको होइन मेरो साथ नरिसाउनु होला, फेसबुक आउने गर्छ, तिमीहरूको मेयरको चाहिँ के छ मानसिक अवस्था, खोइ विवाद देख्दिनँ भनेर फेसबुकतिर आउने गर्छ, कि हामी त्यहाँ सोच्नुपर्ने अवस्था आएको धरानको, कि त्यो अवस्था हो त मेरो साथको, हामीलाई चिन्ता छ, धरानको कुर्सीमा बसेर धरानको सिङ्गो वातावरण फलबाउने जुन काम गर्नुभएको छ तपाईँले, हुन त अब तपाईँ विश्वमा मन जान्ने र बुझ्ने कोचर भन्नुहुन्छ, अब यो अरूले त तपाईँ भनेको राम्रो, आफै मपाई भएको त मजा आउँदैन, र पनि यो खालको चिन्तनबाट प्रेरित हुनुहुन्छ, सिङ्गो धरान नगरपालिकाकै 30 चाहिँ मान्छे कार्यपालिका सदस्य हुन्, यिनको चाहिँ साधन निर्णयबाट हुनुपर्छ, कार्यपालिका सदस्य चाहिँ आउन मन लागेर चाहिँ बैठक बोलाएर चिया खान आउने जस्तो बनाएको छ, वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा सहयोग गर्न आउने ल्याप्चे जस्तो बनाएको छ, हरियो चल जस्तो बनाएको छ, निर्णय गर्नु पर्दैन? म चाहिँ कर्मचारी साथीहरूलाई आएर भन्न चाहन्छु, तपाईँहरू एकल निर्णयबाट जुन काम गर्दै हुनुहुन्छ त्यो निर्णयको भागीदार तपाईँ हुनुहुन्छ, कार्यपालिकाको बैठकमा तपाईँहरूले त्यो चाहिँ टिप्पणी काल काम गर्नुहुन्छ, तपाईँलाई त्यो कसले अधिकार दियो? कार्यपालिकाको निर्णय पनि त्यो गर्ने अधिकार कसले तपाईँहरूले? कर्मचारी ड्याङ्क ड्याङ्क भर्ती गर्ने भुक्तान गर्ने हिसाब गर्न चाहन्छु, मसँग लिस्ट छ, हामी त्यो डाटा भएको 84 त लिस्ट प्राप्त होला नि त, आज हामीमाथि लुकाइएको छ, हामीले सूचना पाएका छौँ, चाहे खानपानी बोर्डको सूचना होस् चाहे यहाँको सूचना हामी पाएका छैनौँ, 84 त कागजपत्र हामी हात पर्ला नि त, मैले अस्ति राजनीति भनेको छु रामचरण, 84 हामीसँग कागजपत्र हात परेको थियो नि, फोटो कपी गरेर पारेर बाँडेर धरान जनतालाई चाहिँ, आज जनै छेत्री बाल बाबुहरू जनाउँछ नि, जनैमा चाबी लुकाए जस्तो गरेर चाहिँ कागजपत्र लुकाइएको छ नि, त्यो कागजपत्र फेरि खोजिन्छ, हामीले धरानै बस्ने हाम्रो लास धरानबाट उठ्छ, हिजो इन्टरभ्यू भएको हामी कहीँबाट आएका हुनु कहीँ जाने ठाउँ थिएन, हाम्रो लासबाट उठ्छ, यति कुरा हेक्का रहोस् र चाहिँ यो खालको परिस्थितिको निर्माण नहोस्, म आग्रह गर्न चाहन्छु धरानलाई चाहिँ तपाईँ धरान नगरपालिकालाई चाहिँ आफ्नो निजी कम्पनी जस्तो
Rotani yakat sen istek wolor lai sen ni di kari kotar kamda dosto kara bebas bari di plaza des parti sen ambro duka bari. Aku mero lecu, boi cak ma prega jau nuga dosto. Kira nuga, kia kalam. Yo sen ni topai ku karma sari ku saka sen gari ku hoki, ha? Garma sen ni topai ku sen ni kan gari ni sen ni soi gi kamda sen gari ku hoki. Kio yo, kia karam sen gari yo. Aku sen ni goris man parai na. Lo soi ku asu tali pun. Aduh, saya ini sambung mengkomen, boleh program, boleh seksama besar, tapi kalau perasaan bapak dulu, kok kau dari dalam nih, baru tanya Yesus, tapi harus soal kami, tapi aku sultan teman saya, kok pati teman saya, kan ini udah berapa bulan, ini salah perasaan saya, kan main teman, mana kita main teman, kan kita, kami tuh main lain dong, kami yang main lain dong, promo perasaan juga latihan kata, tapi ini saya main pada negara Pak Nunda, yuk kalau mana kamu nanya itu, entah kan, tapi kalau kamu tanya apa, negara Pak Nunda, kalau mana kamu nanya, yuk Pak Nunda, yuk Nunda, kami saya ini yuk kar, यो चाहिँ नि प्रशासन प्रमुख चाहिँ नि तपाईको छेबलको विपक्षमा छौ हामी यो चाहिँ नि जनलाई मन लाग्छ त्यही कुरा गर्न पाइदैन यो चाहिँ तपाईको कारण होला नि त चाहिँ सम्म पाण्डेले के गर्नु भन्ने कुरा कर्मचारीले पनि विधि र कानून भन्दा बाहिर गर्न नगरे भन्न त यो जाइखानाका मान्छे पनि केही चाहिँ नि पास गरेर आको होला नि विधि पद्धति भित्र आको होला नि उसको पनि नियम प्रक्रिया होला मलाई सचिवले मेरो घरको काम गरेको गरेन मैले भनेको गरेको गरेन भनेर ए त्यसले तपाईको तजा भनेर भन्न मिल्ने नमिल्ने होला नि त एउटा विधि प्रक्रिया होला नि त यो खालको गतिविधि मान्य हुँदैन कारण हो कारले कारले सल्भ मैले भनेको मानेका मेरो निजी स्वार्थ चाहिँ नि पुष्टि भएन हो फङला बोल्दै कि तँ मासाको मान्छे तँ जा के हो विधि र पद्धति भित्र चल्नु पर्छ सरकार त्यसो भएर हामीले सुरुदेखि के भनेछौ भने विधि र पद्धति भित्र चलाउनु पर्छ भनेछ विधि पद्धति छैन जे मन लाग्यो त्यही गरेको छ जे मन लाग्यो त्यही भनेको छ सबै कुरा घरका कुरा हामीले मैले भने यो घर हो भनेको अस्ति फेसबुक थाहा पाउनु पर्ने हामी यस्तो भएको छ यस्तो भएको छ यस्तो भएको छ के भने छलफलमा नबोलाउने सत्रको एउटा घटना चाहिँ मैले फेसबुकमा हेरेँ तिनवटा बैठकमा बोलाएँ चौथो बैठकमा चाहिँ म पत्रकार काठमाडौँ अनि छलफलमा चाहिँ भिडियो हेरेँ आउँदैन के भने बोलाउनु पऱ्यो नि फेसबुकमा बोलाएर आउने म त उहाँका कार्यकर्ता होइन त्यो सेल्फी खिच्न आउने चाहिँ उयो होइन म युट्युबका साथीहरू पनि होइन त न्युज कलेक्सन गर्न आउनलाई म त चाहिँ जिम्मेवार वडा छु धरान जनताको तपाईँ यस्तो अहिले मत प्राप्त गरेर आएको एक कार्यकर्ता नि दुई कार्यकर्ता तपाईँले 400 भोट ल्याउँदाखेरि त 500 बढी जितेर आएको मान्छु मैले तपाईँले 400 ल्याउँदाखेरि 500 त दिएर आएको हिजो 500 ल्याए दोस्रो पनि चाहिँ साथै पोइन्टफोटि भन्दा त बढी मतले चाहिँ तपाईँको आध्यात्मिक मतले जित्राएको मान्छे त्यसो भएर चाहिँ नि तपाईँ दोहोरिनु त थाहा छैन म दोहोरिरहेको मान्छु यति कुरा चाहिँ एकार होस् त्यसो भएर चाहिँ नि अरूलाई बोलाउँदाखेरि चाहिँ जसै तपाईँ चाहिँ नि मान सम्मान खोजी गर्नुहुन्छ नि मलाई मान सम्मान गरियोस् भन्ने चाहन्छ नि त्यसरी अरूको पनि अस्तित्व स्वीकार गर्न जरुरी छ तपाईँ मलाई मनपर्छ तपाईँ मलाई तपाईँ मनपर्छ प्रधान भन्ने कुरा प्रधान कुरा होइन प्रधान कुरा चाहिँ तपाईँलाई कुर्सीलाई मानेर हामी अर्कोसँग मलाई मान्दैन हामी यो मेरो कुर्सीलाई गरी मान्छ मान्छौ तपाईँ मलाई भट्टराई मान्नुहोस् न मान्नु पर्छ तर वडा चाहिँ कुर्सीलाई मान्नुपर्छ वडा चाहिँ त्यो हेर्दा रिसे उठे पनि तपाईँलाई हेर्नै मन नलागे पनि वडा चाहिँ कुर्सी तपाईँले मान्नुपर्छ हामी जसरी मानिरहेका छौँ एकअर्काको हाम्रो चाहिँ दायित्व कर्तव्य पर्छ यो कुरालाई तपाईँले चाहिँ नि गहिरो ढङ्गले मनन गर्नु जरुरी छ त्यसो भएको हुनाले म चाहिँ कर्मचारी साथीहरूलाई भन्न चाहन्छु हामीले कर्मचारी साथीहरूलाई भन्छौँ तपाईँहरूलाई कर्मचारी साथीलाई के लागेको जसले बढी प्रेसर काम गर्ने भन्नु लागेको होला मेरो जस्तो प्रेसर हामी पनि भन्छौँ हामीले गर्ने प्रेसरले फेरि तपाईँहरूको सम्बन्ध नबिगारोस् तपाईँलाई हेकारोस् प्रेसर हामीले गर्न आउँछ फर्काउन हाम्रो पनि आउँछ नगरे मात्रै हो सबै आउँछ त्यो गेट हलाउनु पनि आउँछ फर्काउनु पनि आउँछ फकाउनु पनि आउँछ लाइटको सबै आउँछ तर चाहिँ हेकारो त्यो खालको गति पनि नहोइराख्नु भएको छ अध्यक्षज्यू होइन विषयवस्तु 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 अहिले राख्छु एजेन्डामा यो तिन महिनाको समीक्षा राखेको छु सक्नु पनि हजुर मेरो साहबले दुई मिनट सिकाउनु भन्नु म त 90 सेकेन्डमै सिकाउने पक्षमा छु मलाई आशा छ यो आलोचना स्वास्थ्यको आलोचना स्वास्थ्य आलोचना आलोचना सुधारका निम्ति हो परिवर्तनका निम्ति हो म चाहिँ फेसबुकमा कुरा काट्ने पहाडी कुरा काट्ने भित्र पर्दैन म चाहिँ उहाँको अगाडि आएर चाहिँ शिर उचालेर आँखा जुदाएर स्वाभिमानपूर्वक उहाँको आलोचना गरिरहेको छु त्यो के का लागि भन्दाखेरि उहाँमा परिवर्तन आओस् उहाँमा परिवर्तनले धरानको चाहिँ विकास निर्माण चाहिँ तपाईँको यहाँको एकतामा चाहिँ परिवर्तन आओस् र उहाँसँग अरू साढे तिन वर्ष चार वर्ष जुन सहकार्य गर्नुपर्ने छ त्यसमा चाहिँ नि साधा धारणा बनोस् एकल काटे धारणा बनोस् चाहिँ त्यो खालको चाहिँ चिन्तन हामी भन्ने चिन्तन आओस् उहाँका हातको बहुभाष भन्छ नि हुन चाहिँ त्यो चाहिँ नि सिङ्गल वर्ड चाहिँ भन्दा म भन्ने शब्दबाट त्यो बहुवचन आओस् त्यो शुभकामना चाहिँ मेरो साहबलाई
यो नेपालीहरुको महान चाड भन्न मिल्दैन अहिले हिन्दूहरुको महान चाड बडा दशैंले चाहिँ नि दुर्गा भवन यस्तो खालको चाहिँ शक्ति प्रदान गरौँ मेरो यहाँलाई विशेष शुभकामना धन्यवाद ठीक छ धेरै लामो कुरा राख्नु भो 3 महिनाको तालीको गडगडाट सुन्दाखेरि यहाँहरु सम्पूर्णले बोल्न खोज्नु भएको कुरा हो जस्तो मलाई लाग्यो अब यसमा मैले अलि केही बोल्नु पर्यो हैन 3 महिना बैठक बसिएन भन्ने चीजमा चाहिँ साउन 16 गते बस्यो भन्ने रहेछ साउन 16 देखि हामी आज हेर्दाखेरि भदौ महिनामा नबसेको देखिन्छ भदौ महिनामा नबस्नुको कारण चाहिँ के थियो भनेर फेरि यहाँहरुले सोध्नु भयो भने डेंगु लागेर मान्छे थुप्रै हैन बिरामी भइराखेको थिए त्यसो भएको कारणले गर्दाखेरि त्यो डेंगु नियन्त्रणमा लागेको लागेका थियौ हामी हैन सबैजना लाग्यौ होला म त दैनिक लागे यहाँहरु पनि लाग्नु भयो जस्तो मैले लागेको छ भड्काई भन्ने त्यस्तो स्केट कमान्ड भए देखि हैन मैले त्यहाँ मैले मिस्टेक गरेको रहेछु भन्ने हो अब यहाँ कुरा आइगो फेरि त्यही पुरानै चीज हो धरान 14 मा गोपाल मन्दिर अगाडि एउटा चर्च बन्यो त्यो चर्च बना भनेर मैले स्वीकृति अनुमति दिएको छैन बन्यो म यहाँ सम्बन्धित वडाको अध्यक्षलाई पनि भन्न चाहन्छु उहाँको रेस्पोन्सिबल हो वडा के भन्दैन के भन्दैन भनेर अब मैले चाहिँ नि तपाईको चाहिँ विभिन्न ठाउँमा के बन्दैछ भने के हो कता हो भनेर चाहिँ नक्सा पा 81 बनिसकेपछि आयो के आयो भन्दाखेरि हिन्दू धर्म संरक्षण समिति के जति भन्ने एउटा संस्था रहेछ उहाँहरुको हाम्रो मातृका नेपाल हाम्रो वासुदेव केरे बराल लगाएका साथीहरु आउनु आएर चाहिँ अब यो चाहिँ जसरी तपाईले भत्काउनु पर्छ हटाउनु पर्छ भन्ने तपाईको ज्ञापन पत्र आइसकेपछि त्यो चीजलाई चाहिँ अब मिडिया मार्फत देखेर क्रिश्चियन समाज सोसाइटीका मान्छेहरु आउनु त्यो हटायो भने चाहिँ हुँदैन यस्तो यस्तो कानूनले यस्तो भन्या छ धर्मनिरपेक्ष हो यो त्यो भनेर उहाँहरुको त्यति लामो दुई पेज जतिको चाहिँ ज्ञापन पत्र आयो आइसकेपछि यो विषयलाई तपाईको चाहिँ नि टुङ्गाउनका लागि तपाई कोर्टमा जानुस् है कुनै पनि विषय जुन कुरा चाहिँ हामीले त कार्यपालिकाबाट अथवा चाहिँ नि क्याबिनेटबाट पनि टुङ्गो नलाग्ने विषयहरु चाहिँ है अदालतमा जानु पर्छ अदालत हो नि त तपाईको चाहिँ नि न्यायालय हो कानूनको अन्तिम व्याख्या त को हो त कसलाई अधिकार दिएको छ त फैसला गर्ने भन्दा त न्यायाधीशलाई दिएको छ न्यायालयलाई यता जानुस् बरु यो चाहिँ नि यो अब एउटाले भन्छ भक्का कि भक्का भन्छ अर्कोले भन्छ खबरदार भक्काइस भन्ने भन्ने खालको आइयो यो चाहिँ एउटा प्रमुखले बोल्नु पर्ने कुरा के थियो त्यसले गर्दा खेरि त्यो त्यसरी गयो तर त्यसलाई यस्तो रङ लगाइयो कि हर्का साम्बाङले सबै थोप गरायो है यो चीज सबै भड्काउने हो यो भन्ने खालको गयो ठुल्ठुला धर्मगुरुहरूले पनि त्यो खालको प्रचार गरिसकेपछि त्यसको प्रतिवाद मैले गर्नुपर्छ तपाईँहरूको पार्टी छ पार्टीले गर्छ मेरो त कोही छैन क्या म आफै हो सिङ्गल म आफै सिङ्गल हो म आफैले मैले प्रतिवाद गर्नुपर्छ कुनै पनि कुरा आक्षेप आउँछ आलोचना आउँछ कतिपय कुरा विवेचना पनि हुन्छ सबै कुरा आलोचना पनि भन्ने ती चिजहरूलाई म आफैले डिल गर्ने हो किनभने म सिङ्गल एन्टिटी हुन्छु त्यसो भएको कारणले गर्दाखेरि मैले पनि केही कुराहरू भन्नुपर्ने भयो धेरै नै मलाई आक्रमण भइसकेपछि हेर्नुहोस् के अरे नगर प्रमुख चाहिँ ढुङ्गाको मान्छे होइन क्या उमा पनि भावना हुन्छ होइन संवेदनशीलता हुन्छ होइन उमा पनि त तपाईँको चाहिँ नि एउटा मानवीय सम्वेगहरू हुन्छन् है दया माया रिस रिस पनि हुन्छ म नि मान्छे नै हुन्छ अनि तपाईँको बिहानदेखि बेलुकासम्म कसैले आफूलाई प्रहार गरेको गरेकै छ भने त्यसको प्रतिवाद गर्ने कि नगर्ने मैले होइन मेरो एउटा नैसर्गिक अधिकार पनि छ नि त त्यो त कसैले मलाई गाली गरेकै गर्छ दिनभरि रातभरि होइन एक महिनादेखि भनेपछि त्यसको प्रतिवाद मैले गर्न पाउने कि नपाउने कि नगर प्रमुख हो भनेर खोया के अरे मुखमा कोचारेर बसिराखेको त मिल्दैन होला बुच्चो लगाएर त्यो चिज छ मेरो एउटा चाहिँ पर्सनल अधिकारको कुराहरू पनि हो म नगर प्रमुख हुनुभन्दा पहिला एउटा व्यक्ति हुन्छ त्यो व्यक्तिको आफ्नो मानव अधिकार हुन्छ उसको आफूलाई सेल्फ प्रोटेक्सन गर्ने होइन प्रतिवाद गर्ने अधिकारको कुराहरू हुन्छ ती कुरामा म मजाले वाकिफ छु र त्यो कुरालाई लिँदाखेरि चाहिँ यसले यस्तो गर्यो उस्तो गर्यो अब धरानलाई चाहिँ नि आक्रान्त बनायो भनेर धरानलाई कसले आक्रान्त बनाउन चाह्यो
मलाई लाग्छ यही भित्रकै मान्छेहरूले आफन्त बनाउँछ है हैन कसैले सम्पर्क गरे होला नि त ती मान्छेहरूलाई चाहिँ नभए भने हैन ती चीजहरू छ त्यसले गर्दाखेरि तपाईको छैन जुन कुरा भइसक्यो त्यो टरिसक्यो त्यो कुरालाई फेरि उछालेर यहाँ हामीले बहस गरिराख्नु पर्ने घण्टो बहस गरिराख्नु पर्ने म कुरा देख्दिन मैले खाए फलेको मिटिङ छु के हामी सबै जना मिलेर यो देश बन्छ मैले खाए फलेको मिटिङ छु के हैन सयौं थुंगा फुलको हामी एउटै माला नेपाली भनेर किच्चे गाइराख्ने जाउने तर त्यसको अर्थ अहिलेसम्म नबुझ्ने अथवा बुझ्नु नमान्ने अनि आफ्नो चाहिँ नि हैन विभिन्न अभिष्टहरू छन् ती अभिष्ट पूरा गर्नका लागि चाहिँ तपाईको पराउने हामी हर्का साम्पाङले कुन चाहिँ अभिव्यक्तिमा चाहिँ मैले चाहिँ नि तपाईको चाहिँ नि यो धार्मिक सहिष्णुता बिगार्नुपर्छ अभिव्यक्ति तपाईको चाहिँ नि चाहिँ नि सामाजिक सद्भाव बिगार्नुपर्छ भन्ने अभिव्यक्ति मैले थाहा पत्रै जारी गरेको छ नि धार्मिक के अरे तपाईँको चाहिँ नि जातीय सद्भाव हाम्रो सामाजिक सद्भाव है खलल नहोस् भनेर मैले पत्र विज्ञप्ति जारी गरिरहेको छु अब कुनै कुरा भन्नुभन्दा लेखेर दिनुमा त त्यो तपाईँको आधिकारिक होला नि त्यसो गरिरहेको छु उल्टो तपाईँको चाहिँ नि आरोप त्यो आइराखेको छ त्यो मिथ्या आरोप संसारले बुझिसक्यो होइन संसारले बुझिसक्यो त्यो मलाई मलाई लाग्ने जति पनि आरोपहरू छन् नि त्यो दुई चार दिनका लागि एक हप्तासम्म टिक्छ त्यस पछाडि बुझिहालिन्छ क्या किनभने मनमा त्यो त्यो खालको लिएर बसेको मान्छे होइन म र यहाँ जहाँसम्म कुरा आयो एकल निर्णय गर्नुभयो एक्लै चलाउनु भयो भन्नुभयो है एक्लै त म तपाईँको चाहिँ नि नगर प्रमुख मात्रै को चुनाव भएको त होइन यहाँ हामी सबैले गरिरहेको छ हाम्रो सबैको सबै सामूहिक निर्णय भइराखेको छ अब कतिपय कुराहरू हुन्छ कस्तो हुन्छ भन्दाखेरि नितान्त मेरो तपाईँको चाहिँ नि प्रशासनिक कुराहरू हुन्छन् है प्रशासनिक कुराहरूमा चाहिँ नि तपाईँको मैले गर्नुपर्ने निर्णयहरू पनि हरेक कुरा कुरालाई चाहिँ के अरे कार्यपालिकामा ल्याइराख्ने भने नगर प्रमुख को अर्थ के रह्यो होइन अर्थ के रह्यो त उसको सबै कुरा कार्यपालिकाले नै गर्छ भने त नगर प्रमुख उपप्रमुख नरहँदा पनि हुन्थ्यो होला त्यसले गर्दाखेरि अब त्यो कर्मचारीको सामान्य तपाईँको एडजस्टमेन्टका कुराहरू यो कुराहरूलाई तपाईँले चाहिँ नि विषयवस्तु बनाउनुपर्छ जस्तो मलाई लाग्दैन है ती कुराहरू छन् अब यसलाई चाहिँ नि अब हामीले होइन यो तिन महिनाको ग्याप भन्ने जुन छ त्यो चाहिँ एक महिना भदौमा चाहिँ हामी बसेनौँ असोजमा बस्दैछौँ अब त्यो ग्याप चाहिँ तपाईँको चाहिँ हुनुको कारण चाहिँ त्यही मैले भने नि हामी अत्यन्तै बिरामी पनि थियौँ होइन तपाईँहरूमध्ये धेरै जसो बिरामी पनि हुनुभयो होला अरू थुप्रै बिरामी थिए उहाँहरूलाई चाहिँ नि स्वास्थ्य लाभ गराउनु पनि थियो शिविर पनि सञ्चालन गर्नु थियो दुनियाँ गर्नु थियो कुदेको कुदेकै बिहान पनि कुदिराख्नुपर्ने दिनभरि पनि कुदिराख्नुपर्ने स्थिति थियो त्यसले गर्दाखेरि जनस्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर ती कुराहरू चाहिँ भएको म जानकारी गराउन चाहन्छु छैन बोलिसकेको छैन बोलिसकेको छैन मैले र यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु र के छ भन्दाखेरि अब यो अब हामी एउटा टिममा छौँ या छैनौँ भन्ने बारेमा त भनिराख्नुपर्ने कुरै छैन हाम्रो अध्यक्षज्यूले मजाले इलेबोरेट गरेर त्यो लामो भन्नुभयो होइन अनुहार मन नपर्न सक्छ होइन अनुहार मन नपर्न सक्छ त ठिक छ त तर पब्लिकले त चुन्यो अब के गर्ने होइन टिम बनाइदियो क्या होइन मेसी र रोनाल्डो फाल्टै फाल्टै खेल्थे अब एउटै टिम बनाइदियो त पब्लिकले अब एउटै टिमबाट खेल्नुपर्ने भयो भने जस्तो हो होइन र त्यसले गर्दाखेरि अब पब्लिकको कुरा मान्दिनँ भन्नु त मिलेन होला लोकतन्त्रलाई स्वीकारेर यत्रो चुनाव लडेर सबै जितेर आइसक्यो होइन त्यसो भएको कारणले गर्दाखेरि होइन अब यहाँनिर कुन उसबाट आयो होइन दलबाट आयो कसको के छ मानी होइन भन्ने कुराहरू है हामीलाई चाहिँ त्यो सरकारको विषय रहेन हामी एउटा टिम हो त्यो टिमको कप्तानको रूपमा पब्लिकले मलाई चुनेको छ त्यसलाई स्वीकार्नु पर्ने बाध्यता हामी सबैको छ किन यो व्यवस्था मान्दिन भन्नु पऱ्यो राजनीतिक विद्रोह गर्नु पऱ्यो होइन त्यो त गर्न फेरि हामीले अब नमिल्ला है यदि त्यो गर्न मिल्दैन भने चाहिँ अब हामी एउटै टिम र एउटै टिमबाट हामी चाहिँ सफल हुने हो र धरानलाई पनि सफल बनाउने हो अब यी कुराहरू चाहिँ म यसरी बुझ्नको लागि